नागरिकको हेलचेक्राइ र सरकारको असावधानीका कारण कोभिड संक्रमणको दर तीव्र। कान्तिपुर समाचारमा आज कोरोनाको ओमिक्रोन भेरिएन्ट फैलिरहँदा सरकारी निकायबीच समन्वयको अभाव बारेको सामग्री सहित विज्ञसँगको कुराकानी। सीमा विवादबारे भारतीय दूतावासको धारणा के? कानुनी अस्पष्टता देखाएर निर्वाचनको मिति आफू अनुकूल बनाउने दलहरूको रणनीति। वैदेशिक रोजगारीको क्षेत्रमा पुनः मडारिएको कालो बादल। सार्वजनिक यातायात व्यवस्थित नहुँदा नागरिकलाई परेको मर्का। साथै आज हामीसँग हुनेछ स्थानीय तहको 4.5 वर्षको समीक्षाको श्रृङ्खलामा आज वीरगञ्ज महानगरको नेतृत्व कति सफल कति असफल भन्ने बारे उपेन्द्र ठाकुरको विशेष रिपोर्ट अनि खेलकुदमा ए डिभिजन लिग फुटबलको अपडेट। नमस्कार, सुरुमा मुख्य समाचार। एक सातामा कोभिड संक्रमण दर 5 गुणाले बढ्यो। मेला महोत्सव नरोकिँदा संक्रमण तीव्र। सरकारी निकाय बीचमै समन्वय अभावले स्थिति जटिलता उन्मुख। हामीले जनस्वास्थ्यको सुरक्षाको विधिलाई अभ्यास गर्यौं भने यो चाहिँ संक्रमणबाट बच्न सकिन्छ। स्थानीय तह निर्वाचनलाई लिएर दलहरूका आफ्नै स्वार्थ। कानुनी अस्पष्टता देखाएर आयोगद्वारा प्रस्तावित नीति टार्ने सत्ता गठबन्धनको रणनीति। एमाले भने वैशाखमै चुनाव गर्नुपर्ने अडानमा। ओमिक्रोन लहरले वैदेशिक रोजगारीको क्षेत्रमा पुनः सङ्कटको त्रास। 6 महिनामा 3 लाखभन्दा बढी श्रमिकको माग आए पनि भर्ना प्रक्रिया रोकिन थाल्यो। 5 वर्षमा वीरगञ्जलाई आर्थिक केन्द्र बनाउने महानगर प्रमुख शराब बगीको प्रतिबद्धता पूरा भएन। चुनावी बाचा नारामै सीमित। परिवर्तनको अनुभूति नभएको नगरवासीको गुनासो। र ए डिभिजन फुटबल लिगको जारी सिजनमा सङ्कटाको अपराजित यात्रामा पूर्ण विराम। 3 स्टार 1-0ले विजयी। आर्मीले फ्रेन्चलाई हरायो। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। नेपालमा कोभिडका 3703 नयाँ सङ्क्रमित थपिएका छन्। 10,412 जनाको पीसीआर परीक्षण गर्दा 35.5% सङ्क्रमण पुष्टि भएको हो। 4144 जनाको एन्टिजेन परीक्षण गर्दा 933 जनामा सङ्क्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्र 2219 नयाँ सङ्क्रमित थपिएका छन्। यसैगरी सुनसरीमा 116, मोरङमा 104 र कैलालीमा 107 जना सङ्क्रमित पहिचान भएका छन्। आज थपिएका सहित देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 21584 पुगेको छ। अहिले देशैभर 119 जनाको आइसियु र 26 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमणका कारण 24 घण्टामा 4 जनाको मृत्यु भएको छ। आज 350 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 7 दिनमा दैनिक कोरोना संक्रमित करिब 5 गुणाले बढेको छ। गएको आइतबार 841 संक्रमित रहेकोमा आज 3703 जना संक्रमित भएका छन्। स्वास्थ्य सावधानी अपनाउन आम नागरिकले गरेको हेलचेक्राइ र खोप वितरण प्रभावकारी नहुँदा कोरोना संक्रमण दर तीव्र बनेको हो। असार पहिलो साता 0.6% मा झरेको कोरोना संक्रमण दर आज 35% मा पुगेको छ। स्वास्थ्य मन्त्रालयले माघ 15 सम्ममा संक्रमण दर उच्च बिन्दुमा पुग्ने अनुमान गरेको छ। गत आइतबारसम्म कोरोना संक्रमण दर 9% देखिएकामा सोमबार एकै दिनमा 6%ले वृद्धि भयो। मङ्गलबार 3%ले कमी आएको संक्रमण दरमा बुधबार एकै दिन 2448 संक्रमित थपिएर 27% पुग्यो। यो संख्या अघिल्लो दिनको भन्दा 9% बढी हो। त्यस्तै बिहीबार पनि 27% मा संक्रमित देखिँदा शुक्रबार 31% मा भाइरस पुष्टि भयो। शनिबार मात्रै 35.5%ले संक्रमित थपिएका छन्। यही अनुपातमा वृद्धि हुने हो भने माघ दोस्रो सातासम्ममा संक्रमण दर उच्च बिन्दुमा पुग्ने निश्चित छ। 7 देखि 10 दिनको बिचमा चाहिँ हामीले त्यो पिकमा पुग्छौँ भन्ने चाहिँ हामीलाई पनि लागि नै रहेछ। अब त्यो सरकारले गरेको कुरामा प्रक्षेपण नमिल्या पनि भन्न मिल्दैन, किनभने त्यो प्रक्षेपण हो होइन। अब पिक चाहिँ यो 1 हप्तामा हामी पुग्छौँ कि अब व्यवहार कस्तो हुन्छ समाजको, कतिको चाहिँ मान्छेहरू चाहिँ अलिकति चाहिँ सभ्य भएर निस्किन्छन्, त्यो सबै कुरा चाहिँ तपाईँको अरू कुराले पनि भर पर्छ। जस्तो खोप लगाउनु भएको छ कि छैन, खोप दिन पाए कि पाएनन्, र सरकारले त्यो कुरा चाहिँ गर्न चुकेको जस्तो चाहिँ मलाई लाग्छ।
दोस्रो लहरको उच्च बिन्दुमा पुग्दा दैनिक 10,000 सम्म सङ्क्रमित थपिएका थिए। खोपको प्रभावकारी वितरण हुन नसक्नु र भारतमा ओमिक्रोन तीव्र गतिमा फैलिनु लगायतका कारण दोस्रो लहरमा भन्दा यसपालि बढी सङ्क्रमित हुने डर बढेको हो। भारतमा जहिले पनि के देखियो, 3वटै वेभको एनालाइसिस गर्दाखेरि भारतमा बढ्न थालेपछि त्यसको 3 हप्तापछि नेपालमा बढ्छ र त्यो 3 हप्ता हाम्रो लागि इम्पोर्टेन्ट समय हुन्छ र कहिले पनि त्यो 3 हप्तालाई हामीले युज गरेनौँ। जब भारतमा ठुलो सङ्ख्यामा देखिन थाल्यो त्यति बेलासम्म पनि हामी सचेत भएनौँ। एयरपोर्टमा मात्रै हामी ध्यान दियौँ, बोर्डर नाकामा ध्यान दिएनौँ। खोप चाहिँ जुन रूपमा बिचमा चाहिँ बढाउनु पर्ने थियो सङ्क्रमण दर कम भएको बेलामा त्यो चाहिँ पुगेन। अहिले पनि 2 डोज खोप लगाएको सङ्ख्या भनेको 55-56% मात्रै छ। सरकारले जनस्वास्थ्यको मापदण्ड अपनाउन र खोप लगाउन निर्देशन दिएको छ, तर खोप केन्द्रहरू व्यवस्थित छैनन्। त्यसैले उही अनुपातमा कोरोना बढ्ने र बेलैमा सरकारले कोरोना कम गर्न कदम नचाल्ने हो भने दोस्रो लहरको भन्दा भयावह अवस्था नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। कोभिड रोकथाम र नियन्त्रणमा सरकारले तदारुकता नदेखाउने होइन, तर सधैँ ढिला गर्छ। कोभिडको तेस्रो लहरले युरोप आक्रान्त भइरहँदा हामी कहाँ प्रतिपक्षी दलले मात्र होइन, सत्तारूढ दलहरूले समेत ठूलो तामझामका साथ पार्टीको महाधिवेशन गरे। कोरोना सङ्क्रमण दर निकै घटेको अवस्थामा खोप वितरण प्रभावकारी नबनाएको सरकारले अहिले समुदाय स्तरमा कोभिड पुगेको आशंकामा सामाजिक गतिविधिमा कडाई गरेको छ। कोभिड-19 को संक्रमणबाट बच्न भिडभाड हुने सार्वजनिक गतिविधिमा सरकारले कडाई गरेको छ। सरकारले कोभिड-19 महामारी तेस्रो लहर रोकथाम तथा नियन्त्रण आदेश जारी गर्दै सार्वजनिक स्थानमा भिडभाड गर्न रोक लगाएको हो। राजनीतिक दल तथा अन्य सङ्घ संस्थाले आमसभा, जुलुस र सम्मेलन गर्न पाउने छैनन्। सपिङ मल, डिपार्टमेन्ट स्टोरहरूमा एकपटकमा बढीमा 25 जना मात्र सहभागी हुन पाउने छन्। सिनेमा हल, डान्स बार, दोहोरी लगायतका रात्रिकालीन व्यवसाय माघ 15 सम्म बन्द गर्ने निर्णय सरकारले गरेको छ। शैक्षिक संस्था भर्चुअल माध्यमबाट पठन पाठन सञ्चालन गर्न सकिनेछ। सार्वजनिक स्थल र यातायातमा अनिवार्य मास्क प्रयोग गर्नुपर्नेछ। माघ 7 गतेदेखि सार्वजनिक सेवा लिन कोरोना विरुद्धको खोप कार्ड अनिवार्य गरिएको छ। निजी तथा सरकारी कार्यालयका कर्मचारीले अनिवार्य खोपको पूर्ण मात्रा लगाउनु पर्नेछ। सरकारले महामारी नियन्त्रणका लागि आवश्यक निर्णय गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ। कोरोनाको जोखिम बढिरहँदा जिम्मेवार विभागीय मन्त्रालय र सम्बन्धित निकायबीच समन्वयको अभाव छ। सरकारी निकायबीच एकले अर्कोलाई देखाएर पन्छिने प्रवृत्ति पनि मौलाउँदै गएको छ। महामारी नियन्त्रणमा महत्त्वपूर्ण भूमिका रहने 2वटा मन्त्रालय त नेतृत्वविहीन छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनलाई छलेर सरकार विगतकै शैलीमा अगाडि बढ्दा महामारी नियन्त्रणको काम प्रभावकारी हुन सकेको छैन। कोरोना संक्रमणले नयाँ रेकर्ड कायम गर्दै गए पनि नियन्त्रण गर्ने सरकारी प्रयास कछुवाको गतिमा छ। संक्रमण दर बढ्दै गएपछि मात्रै स्वास्थ्य मन्त्रालयले अनिवार्य रूपमा खोप लगाउन भनेको छ। जबकि असारदेखि पुस मध्यसम्म कोरोना संक्रमण न्यून भएका बेला होल्डिङ सेन्टर बनाउन समेत सरकारले ध्यान दिएन। महामारी नियन्त्रण र खोप आफ्नो सरकारको पहिलो प्राथमिकता भएको बताएका प्रधानमन्त्री शेरबहादुर देउवाले विभागीय मन्त्रालयलाई सम्भावित जोखिमको मूल्याङ्कन गरी काम गर्न आवश्यक निर्देशन समेत दिएनन्। बरु महामारी नियन्त्रणमा महत्त्वपूर्ण भूमिका हुने रक्षा र उद्योग मन्त्रालयलाई नेतृत्वविहीन बनाएर राखेका छन्। यति मात्र होइन, स्वास्थ्य र गृह मन्त्रालय बीच कुनै समन्वय छैन। यो एउटा स्वास्थ्य मन्त्रालयको एक्लैको कुरो होइन। हामी स्वास्थ्यको जनशक्ति, खोपको व्यवस्थापन, आइसोलेसन वार्ड र होल्डिङ सेन्टर, यी यस्ता आइसियु लगायतका कुरामा चाहिँ हामी गर्छौँ भने अरू अन्य योसँग सरकार राख्ने कुराहरूको चाहिँ नि जिल्लामा वातावरण बढी पर्सेन्टेज खोप लगाउनको लागि प्रमुख जिल्ला अधिकारीहरूले भूमिका खेलिदिन पर्ने कुराहरू छन् भने हामी यो सबै मामलामा सिरियस छौँ। विगतमा स्वास्थ्यले अस्पताल, औषधि र खोप व्यवस्थापन गर्ने, गृहले सीमासहित भिडभाड नियन्त्रण गर्ने र रक्षाले आवश्यक योजना बनाउनेदेखि औषधि र सब व्यवस्थापन गर्ने काम गरेका थिए। यस्तै उद्योगले खाद्यान्न, इन्धन व्यवस्थापन लगायतका काम गरेको थियो। तर अहिले यी मन्त्रालयबीच आवश्यक समन्वय नहुँदा सरकारको काम प्रभावकारी बन्न सकेको छैन। खोपको पर्याप्तता हुँदाहुँदै पनि जनताले प्रयोग गर्न पाएका छैन। पहिलो र दोस्रो खोप लगाइसकेका कारण अविलम्ब बुस्टर खोप लगाउन पर्नेमा त्यो हुन सकिरहेको छैन।
जनशक्तिलाई प्रेरणा हुने खालको कार्यक्रम सञ्चालन हुन सकेको देखिँदैन। सबै पालिकामा जनस्वास्थ्य निरीक्षकको व्यवस्था देखिँदैन। नेपाल भारत सीमाना र अन्तर्राष्ट्रिय विमानस्थलमा ट्रेसिङ र होल्डिङ सेन्टरको व्यवस्था देखिँदैन। बिमितहरूको बिमा जसले बिमा गरेका थिए बिमितहरूको रकम अहिलेसम्म प्राप्त भएको छैन। केपी ओली नेतृत्वको तत्कालीन सरकारले विपद व्यवस्थापन ऐन चलेर कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसी गठन गरेको भन्दै विरोध गर्दै आएका दलहरू अहिले आफै सरकारमा छन्, तर गठबन्धनले विगतकै कामलाई निरन्तरता दिएका छन्। त्यति मात्र होइन, विपद व्यवस्थापन प्राधिकरणलाई समेत भूमिकाविहीन बनाएका छन्। यस्तो बेलामा प्रधानमन्त्री शेरबहादुर देउवाले सबै दललाई समेटेर सरकारको कामलाई प्रभावकारी बनाउन ध्यान दिन सकेका छैनन्। महामारी फैलिरहेका बेला विगतका गल्तीलाई सच्याउँदै अन्तर मन्त्रालय र निकायबीच आवश्यक समन्वयमा सरकारले तत्काल ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमेलसिना, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड नियन्त्रणमा सरकार प्रयासरत रहेको र आम जनताको सहयोग चाहिएको बताएका छन्। कोरोना रोकथाम र नियन्त्रणका विषयमा प्रधानमन्त्री निवास बालवाटारमा आज प्रमुख प्रतिपक्षी दल एमाले बुझाएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउवाले सरकार नागरिकको स्वास्थ्यप्रति गम्भीर भएको र खोपका लागि प्रयास गरिरहेको बताए। भेटमा प्रमुख प्रतिपक्षी दल एमाले कोरोनाको जोखिम न्यूनीकरण गर्न सरकारले देखाएको सुस्तता एमाले गम्भीरताका साथ हेरेको उपाध्यक्ष सुभाष नेमाङले बताए। एमाले सरकारले खोप लगाउन नसकेको, पर्याप्त खोप हुँदा पनि बुस्टर डोज दिन नसकेको आरोप लगाएको छ। यस्तै सरकारले आम नागरिक माझ कोभिड विरुद्ध जनचेतनामूलक कार्यक्रम गर्न नसकेको, नेपाल भारत सीमाना र अन्तर्राष्ट्रिय विमानस्थलमा टेस्टिङ र होल्डिङ सेन्टरको व्यवस्था गर्न नसकेको आरोप सहितको ज्ञापन पत्र एमाले प्रधानमन्त्री देउवालाई बुझाएको हो। कोरोनाको बढ्दो संक्रमणले सर्वत्र त्रास र चिन्ता थपेको छ, तर स्वास्थ्य सावधानीमा सचेत भएर आत्मअनुशासन अपनाउने हो भने डराउनु नपर्ने चिकित्सक बताउँछन्। संक्रमणप्रति सचेत हुन के गर्नुपर्छ भनेर जनस्वास्थ्यविद डाक्टर शरद बसन्तसँग सहकर्मी कृपाल गौतमले कुराकानी गरेका छन्। जसरी अहिले कोभिड सङ्क्रमितको ग्राफहरू बढ्दै गएको छ, यसलाई विश्लेषण गर्दा अहिले हामी कोभिडको कुन अवस्थामा छौँ? पछिल्लो केही दिनदेखि अथवा हप्तादेखि चाहिँ यो जुन सङ्क्रमण जुन गतिमा बढ्न थालेको छ, त्यसले चाहिँ हामी अर्को लहरमा प्रवेश गरेको सङ्केत चाहिँ स्पष्ट रूपमा दिन्छ। यो लहर कुन ढङ्गबाट चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ त्यो हाम्रो जनस्वास्थ्यको अभ्यासले पनि निर्णय गर्छ। कोभिडबाट आम मान्छे कसरी सुरक्षित हुन सक्छ, त्रसित नभई बस्न के गर्न जरुरी छ? यो चाहिँ यसको सर्ने विधि उही हो। त्यसै हुँदाखेरि जनस्वास्थ्यको विधिहरू पनि उही हो। अहिले नयाँ विधिहरू स्थापित भएको छैन र एउटै मात्रै थप विधि विगतको तुलनामा चाहिँ एउटा नयाँ थप विधि आएको भनेको चाहिँ खोप मात्रै हो। हामीले चाहिँ आफूलाई चाहिँ के दृढ विश्वास गर्नुपर्छ भने हामीले कोसिस गऱ्यौँ भने, हामीले जनस्वास्थ्यको सुरक्षाको विधिलाई अभ्यास गऱ्यौँ भने यो चाहिँ सङ्क्रमणबाट बच्न सकिन्छ। सावधानी अपनाउँदै पनि के कस्तो लक्षण देखियो भने चाहिँ कोभिड परीक्षण गराउन जानुपर्छ? रुगा, खोकी, ज्वरो, घाँटी दुखाइ, थकान, हैन, र अब कसैलाई चाहिँ स्नायु सम्बन्धीको समस्याहरू हुन सक्ला, के अरे उसको चाहिँ स्वाद हराउने, गन्ध हराउने, यिनै कुराहरू हुन्। कोभिड भइहाल्यो भने आम मानिसले अपनाउनु पर्ने सावधानी र उपचार पद्धति के हुन सक्छ र अस्पताल पुग्नबाट ऊ कसरी जोगिन सक्छ? कोही सङ्क्रमित भयो भने उसको सबभन्दा पहिलो कुरा चाहिँ उसको आफ्नो स्वास्थ्यको निगरानी गर्ने नै हो है। र जुन सम्भावित लक्षणहरू छन् त्यो लक्षणप्रति चाहिँ हामी एकदमै सतर्क भएर चाहिँ त्यसलाई चाहिँ निगरानी गरिराख्नुपर्छ। श्वास प्रश्वासमा एकदमै अप्ठ्यारो पर्दै आयो, उसको चाहिँ लक्षणहरू चाहिँ अझ गम्भीर हुँदै गए, आफूले निगरानी गर्दै पनि, घरमा चाहिँ सानोतिनो औषधिमूलक गर्दै पनि अझ गम्भीर हुँदै गए, ज्वरो घट्नुपर्ने ठाउँमा नघटेर झन् बढ्दै गयो र अरू समस्याहरू थपिँदै गए, आफूलाई चाहिँ एकदम बढी कमजोर जस्तो फिल हुन थाल्यो, होइन, त्यस्तो अनुभूतिहरू हुन थाल्यो भनेदेखि त्यतिखेर चाहिँ अझै पनि कुर्छु अथवा चाहिँ अस्पताल किन जाने भन्ने जस्तो लापरवाही चाहिँ गर्नु हुँदैन। आम मानिसहरूले चाहिँ यो ओमिक्रोन चाहिँ सङ्क्रामक भए पनि घातक छैन भनेर पनि बुझ्ने गरेका छन्, उनीहरूले बुझेको सही हो? यो घातक छैन भन्ने कुराहरू स्थापित त भएको छ, तर त्यो स्थापित हुँदै पनि के अरे यसले केही गर्दैन रहेछ भनेर चाहिँ लापरवाही गर्न चाहिँ हुँदैन।
जनस्वास्थ्यविद डाक्टर शरद उवन्तसँग सहकर्मी कृपाल गौतमले गरेको कुराकानी। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ। समाचारमा पुनः स्वागत छ। प्रमुख दलहरू नै विभाजित भएपछि वैशाखमा गर्ने भनिएको स्थानीय तहको चुनाव अन्योलमा परेको छ। निर्वाचन आयोग र प्रमुख प्रतिपक्ष दल नेकपा एमाले वैशाखभित्रै चुनाव गर्नुपर्ने पक्षमा उभिए पनि सत्ता गठबन्धनका दल सकेसम्म तिनै तहको चुनाव एकैपटक गर्ने मनासयमा छन्। चुनावका विषयमा स्पष्ट दुईधार देखिए पनि सरकारले ठोस निर्णय लिन सकेको छैन। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन गर्ने प्रस्ताव गरे पनि सरकारले अहिलेसम्म छलफल नै अगाडि बढाएको छैन। गठबन्धनमा आबद्ध दल वैशाखमा चुनाव गर्ने मनस्थितिमा छैनन्। उनीहरूले संविधान र ऐन बाजिएकाले दलीय सहमति जुटाएर मात्र उपयुक्त समयमा मिति घोषणा गर्नुपर्ने बताएका छन्। दलीय सहमति जुटाएर कानुनमा संशोधन गरी तिनै तहको चुनाव एकैपटक गर्ने मनसाय गठबन्धनको छ। के हामीले निर्वाचनलाई सङ्घीय निर्वाचन अनि प्रदेश निर्वाचन र स्थानीय निर्वाचन एकैचोटि गर्न सक्दैनौँ? त्यसो गर्दाखेरि राज्यको खर्च पनि बचत हुन्छ। राज्यले तीनचोटि डिप्युट गर्नुपर्ने हुन्छ नि आफ्नो शक्तिलाई। तीनचोटि गर्दाखेरि त खर्च तीन गुणा खर्च लाग्ने भयो। त्यस कारणले एकैचोटि डिप्युट गर्ने, बरु के हुन्छ भने देशव्यापी रूपमा एकै दिन गर्न सकिन्न भने 3 दिन गर्ने। गठबन्धनमा आबद्ध माओवादी केन्द्र र एकीकृत समाजवादी वैशाखमा चुनाव गर्न नहुने पक्षमा खुलिसकेका छन्। उनीहरूकै दबावका कारण काङ्ग्रेस वैशाखमा चुनाव नगराउने पक्षमा देखिए पनि खुलेरै बोल्न सकेको छैन। वैशाख र जेठभित्र निर्वाचन गर्न सकेनौँ भने असारको निर्वाचन हामीलाई अलिकति असहज हुन्छ। त्यसो भएको हुनाले केही दिन ढिलो होला, तर संविधानको परिधि नागेर बाहिर गएर निर्वाचन गर्नु हुँदैन। त्यसले पहिलो अभ्यासमै हामीलाई अलिकति आशंका हुन सक्ने स्थिति देखाउँछ। प्रमुख प्रतिपक्षी नेकपा एमाले भने निर्वाचन आयोगको प्रस्ताव अनुसार स्थानीय तहको चुनाव वैशाखभित्रै हुनुपर्ने भनेको छ। गठबन्धनका दलहरूले कानुन संशोधन गरी तिनै तहको चुनाव एकैपटक गरे क्षति बिहोर्नुपर्ने आकलन गरेको एमाले स्थानीय निर्वाचन ऐन अनुसार चुनाव हुनुपर्नेमा ओकालत गरिरहेको छ। 5 वर्षभन्दा पछाडि 6 महिना पछाडि पनि संविधानमा लेखेको जुन व्यवस्था छ त्यो व्यवस्थासम्म जाँदाखेरि चाहिँ ग्याप हुन्छ। त्यो ग्याप हुँदाखेरि त्यहाँ कर्मचारीले चलाउनु पर्ने हुन्छ। अनि विगतमा हामी 14-15 वर्ष जसरी कर्मचारीले चलाउने ठाउँमा आइपुग्यौँ त्यही ठाउँमा आइपुग्छौँ। त्यसैले त्यसो गर्ने होइन कि बरु निर्वाचन अगावै गर्ने व्यवस्था राखौँ। अगावै निर्वाचन गर्ने व्यवस्था राख्दाखेरि दुईटाले वर्क गर्छन् त, काम गर्छन् त, भन्दा गर्दैनन्। त्यसैले अघिल्लोको अवधि नपुगिन्जेलसम्म चाहिँ पछिल्लोले काम गर्दैन। अघिल्लोको अवधि जब पुगिसक्छ सो त पछिल्लोले काम गर्छ। निर्वाचन आयोगको परामर्शमा चुनावको मिति तोक्ने काम सरकारको हो। आयोगको परामर्शलाई बेवास्ता गरिरहेको गठबन्धन सरकारले अहिलेसम्म अरू दलसँग छलफल समेत नगर्दा स्थानीय तहको चुनाव कहिले हुन्छ भन्नेमा अन्यल हुँदै गएको छ। कान्तिपुर समाचारका लागि झापाबाट गणेशमान मुखिया र क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। 2074 सालमा भएको स्थानीय तह निर्वाचनको 5 वर्ष अब पूरा हुँदैछ। अधिकार सम्पन्न स्थानीय तहले यो अवधिमा गाउँ सहर कस्तो बनाए, चुनावका वाचन र घोषणापत्र र जनअपेक्षा कति कार्यान्वयन भए, हामी मुलुकका 6वटा महानगरको यथार्थ खोतल्दैछौँ। यसक्रममा आज प्रदेश 2 को एकमात्र महानगर वीरगञ्जको नेतृत्वले चुनावका बेला खाएका कसम कस्ता थिए र कति पूरा भए। वीरगञ्जबाट सहकर्मी पङ्कज श्रेष्ठ र उपेन्द्र ठाकुरको यो रिपोर्ट। प्रदेश 2 को एकमात्र महानगरपालिका वीरगञ्ज मुलुककै प्रमुख व्यापारिक नाका हो। 2074 सालमा महानगर बनेको पर्सा जिल्लाको पुरानो सहर वीरगञ्जलाई आर्थिक केन्द्रका रूपमा विकास गर्ने नारा स्थानीय चुनावमा दलहरूले गरेका थिए। अहिलेका महानगर प्रमुख विजय कुमार सरावगीले चुनावका बेला मेरो कसम भनेर शिक्षा, स्वास्थ्य, सडक, सरसफाई, सामाजिक सुरक्षा र सुशासनका निकै महत्वाकांक्षी योजना ल्याएका थिए। ससाना कुरा राखेर 5 अघि सारेका प्रमुख सरावगीले अहिले त्यसमा धेरै सफलता मिलेको दावी गर्छन्। 4 व्यवस्थापनमा आफ्नो ल्यान्डफिल साइट, सिवेज ट्रिटमेन्ट प्लान्ट र त्यसपछि अहिले आएर भर्खरै हामीले ग्रिन वेस्ट हस्पिटल म्यानेजमेन्टको जुन एउटा ठाउँ बनायौँ, त्यो एउटा 4 व्यवस्थापन ठुलो हाम्रो फड्को छ। दोस्रो हाम्रो सबभन्दा ठुलो एउटा अभियान चलाइएको थियो उज्यालो वीरगञ्ज अभियान,
जुन अब आउने 2 महिनाभित्रमा कम्प्लिट हुन्छ। सडकमै पार्किङ गर्ने प्रवृत्ति रोक्न बस पार्क निर्माण, फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइट र झिलिमिली सडकले एक हदसम्म वीरगञ्जको स्वरूप फेरिएको छ। तर त्यो तीनै तहका सरकारको प्रयासमा सम्भव भएको हो। चुनावी बाचा र घोषणा पत्र अनुसार वीरगञ्जले कति प्रगति गरेको छ त? मैले सरकारको अनुभूति मेरो बिहान बिहान सडक सफाई हुन्छ कि हुँदैन, सडक बत्ती छ कि छैनन्, नगरपालिकामा जाँदाखेरि सहज र सरल तरिकाले काम हुन्छ कि हुँदैनन् भन्ने आधारभूत कुराहरू हेर्ने हो। तर गरिब तथा विपन्न जनताको जीवनस्तर सुधार, बेरोजगारीको अन्त्य, शिक्षा र स्वास्थ्यमा आम नागरिकको पहुँच अहिले पनि छैन। अनियमितता र भ्रष्टाचार नियन्त्रणमा पनि महानगर नेतृत्व उदासीन रहेको स्थानीयको गुनासो छ। उहाँ आफैलाई 20 वर्षको नभएको विकास गरे भनेर आफ्नो मूल्याङ्कन आफै गर्नुहुन्छ, तर भन्ने हो भने वास्तवमा केही भएको चाहिँ छैन। शिक्षा र स्वास्थ्यमा अलिक कमजोरी छन्। भारतसँग सीमा जोडिएको वीरगञ्जको 32 वडा मध्ये धेरैको पूर्वाधार विकासमा पछिल्लो 4.5 वर्षमा उल्लेख्य सुधार आएको छ। तर लोकप्रियता देखाउने र प्रचारमुखी हुने महानगर नेतृत्वको कार्यशैलीले आम नागरिकले भने देखिने परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। न त सुशासनमा नै सुधार आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। बागमती प्रदेशभित्रका ट्याक्सीको भाडा आजबाट 20% बढेको छ। अब ट्याक्सीमा 1 किलोमिटर यात्रा गर्दा यात्रुले 60 रुपैयाँ तिर्नुपर्नेछ। यात्रु बाहक अन्य सवारीमा पनि यो वर्ष 30% भाडा बढेको छ। विभिन्न वाहनमा भाडा बढाउने तर सार्वजनिक यातायातको गुणस्तर सुधारमा सरकारले कति पनि ध्यान नदिँदा निम्नवर्गीय परिवार समेत आफ्नै सवारीतर्फ आकर्षित भएका छन्। हेरौँ सुमन पन्थको रिपोर्ट। दुर्गममा मात्र होइन, सहरी क्षेत्रमा पनि सार्वजनिक यातायात अस्तव्यस्त छ। भनेको समयमा गाडी नपाउने मात्र होइन, गुणस्तर र सेवामा समेत सन्तुष्ट हुने ठाउँ छैन। अझ लामो दूरीको तुलनामा छोटो दूरीका यात्रुका गुनासा धेरै छन्। हेर्नुहोस्, मेरो विचारमा अहिलेको सार्वजनिक सवारीको अवस्था चाहिँ बडा दयनीय छ। नम्बर 1, मान्छेले पब्लिक ट्रान्सपोर्टेसन लिन पर्दाखेरि बहुत भिड छ। मान्छेहरूले सिट नपाइरहेछन्। बस चालकले क्यापासिटीभन्दा बढी मान्छेहरू भित्र राखिरहेका छन्। बाध्यतावश चढ्नै पर्यो। यस्तो महामारी, कोरोनाको यस्तो व्यापक रूपमा फैलेको महामारीले गर्दाखेरि बडा भयावह स्थिति भएको छ। विगत 15 वर्षदेखि सार्वजनिक यातायात सुधारको लागि भन्दै राज्यले धेरै रकम खर्चियो। आफ्नै निजी सवारी नहुँदा पनि आम नागरिकको दैनिकीलाई केही सहज पार्ने विभिन्न विकल्पमा अध्ययन भए। तर त्यस्ता अध्ययन र प्रतिवेदन भौतिक मन्त्रालयको दराजमा थन्किएका छन्। कार्यान्वयन शून्य जस्तै छ। सार्वजनिक सवारीको गुणस्तरमा सुधार हुने छाँटै नदेखेपछि अहिले सवारी साधन उच्च वर्गको लागि मात्र होइन, मध्यम र निम्न वर्गको लागि समेत अपरिहार्य जस्तै बनेको छ। अहिले हाम्रो देशमा गुडिरहेका 40 लाख सवारी मध्ये करिब 32 लाख त मोटरसाइकल मात्रै छन्। यात्रुवाहक बस 56,000मा सीमित छन्। निजी कार र मोटरसाइकलको बढोत्तरी भएर सडक नै भरिए पनि भौतिक मन्त्रालयको नेतृत्व रमिति जस्तै बनेको छ। काठमाडौँमा चाहिँ तपाईँ टु व्हिलरलाई केही न केही तरिकाले विस्थापित गर्न सकिएन भने अब सडक चाहिँ बाहिर निक्लिन लागेकै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब टु व्हिलरको विकल्प चाहिँ सरकारले अब के गर्ने भनेर छलफल त भइरहेको छ। तर नजिकै त्यस्तो कुनै विकल्प चाहिँ हामीले अहिले देखाएको छैनौँ। कारण के भन्दा मास ट्रान्सपोर्टेसन, रिलायबल मास ट्रान्सपोर्टेसन नभइकन टु व्हिलर विस्थापित हुँदैन। जहाँसुकै पनिको अनुभवले त्यही देखाउँछ। अहिले पनि वार्षिक 2 लाखभन्दा धेरै मोटरसाइकल तथा स्कुटर आयात भइरहेको छ। अझ कोरोना महामारीपछि निजी सवारीमा उपभोक्ताको माग थेगिन सक्नु छ। मास ट्रान्सपोर्ट नारामा सीमित छ भने राज्य सवारी साधनबाट आयात हुने राजस्वको अङ्कमा रमाइरहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जनकपुर जयनगर रेल सञ्चालनमा किन ढिलाइ भइरहेको होला? यी रेलमा राजनीति, बी जनशक्ति अभाव र सी पूर्वाधार नै तयार नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, यी रेलमा राजनीतिमा 63%, बी जनशक्ति अभावमा 11% र सी पूर्वाधार नै तयार नभएरमा 26% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत सार्वजनिक यातायातको गुणस्तर सुधारका लागि के गर्नु पर्ला? ए सरकारको निगरानी, बी जिम्मेवार व्यवसायी र सी नागरिकको खबरदारी।
जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली कङ्ग्रेसको महाधिवेशनबाट नयाँ नेतृत्व चयन भए पनि उसका कतिपय भातृ तथा शुभेच्छुक संस्थाको अधिवेशन नभएको दशक कटेको छ। पार्टीलाई चलायमान राख्ने भातृ संस्थाहरूले नेतृत्व नपाउँदा कङ्ग्रेसको सक्रियतामा असर परेको छ। तर अझै नेतृत्वले अधिवेशन गराउन चाहेको छैन। काङ्ग्रेसका 13 भातृ सङ्गठन र 17 शुभेच्छुक संस्था मध्ये अधिकांश नेतृत्वविहीन छन्। 2072 साल यता कुनै पनि भातृ संस्थाको अधिवेशन भएको छैन। महिला सङ्घको अधिवेशन 2064 सालपछि भएकै छैन। 2072 सालमा अध्यक्षले नेतृत्व हस्तान्तरण गरे यता तरुण दलको पनि अधिवेशन भएको छैन भने राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घले 12 वर्षदेखि नयाँ नेतृत्व छान्न सकेको छैन। भातृ संस्थाको अधिवेशन गराउनु पार्टी नेतृत्वको जिम्मेवारीमा पर्छ। तर कतिपय संस्थाको अधिवेशन नभएको दशक बितिसक्दा पनि नेतृत्वले चासो दिएको छैन। केन्द्रीय महाधिवेशनमा त नयाँ नेतृत्वको यति धेरै आगमन भएको छ। महिलाको सहभागिता 33% सुनिश्चितता गर्ने बाटोमा अगाडि बढेको छ। युवाहरूको उपस्थिति बढेको छ। अब भातृ शुभेच्छुक संस्थाहरूमा नयाँ नेतृत्व ल्याउनको निम्ति कन्जुसाइ गर्नुपर्ने र आउँदैन भनेर शङ्का गर्नुपर्ने अवस्था चाहिँ छैन। नेभी सङ्घ, तरुण दल, महिला सङ्घ, नेपाल दलित सङ्घ, मुस्लिम सङ्घ नेतृत्वविहीन छन्। यी संस्थाको नेतृत्वमा रहेकाहरू पार्टी केन्द्रीय समितिमा निर्वाचित भएका छन्। तल्लो तहबाट पार्टीको केन्द्रीय सदस्यमा निर्वाचित भएपछि पद स्वतः रिक्त हुने व्यवस्था विधानमा छ। तर पार्टीको महाधिवेशन सकिएको 1 महिना पुग्नै लाग्दा पनि यो विषयमा कुनै छलफल भएको छैन। विधि विधान अनुसार पार्टीलाई पनि चलाउने, पार्टीका भातृ संस्थालाई पनि चलाउने त्यो प्रयत्न अहिलेको पार्टी नेतृत्वले गर्न जरुरी छ। अहिलेको केन्द्रीय कार्य समितिले गर्न जरुरी छ। भातृ संस्थाहरूलाई लथालिङ्ग र भत्ताभङ्ग अवस्थामा पारेर पार्टीको सङ्गठन मजबुत हुनै सक्दैन। सभापति शेरबहादुर देउवाले आफ्नो अघिल्लो कार्यकालमा धेरै भातृ संस्थालाई सक्रिय बनाउन सकेका थिएनन्। पार्टी गतिविधि चलायमान गराउने भातृ संस्था शुभेच्छुक संस्थाले नेतृत्व नपाउँदा पार्टीका गतिविधि अहिले पनि सीमित जस्तै भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। अब जनताको आवाज। कोरोना संक्रमण पुनः फैलिने क्रम तीव्र बनेकै बेला मेला महोत्सवको चटारो बढेको छ। भाइरसको व्यवस्था गर्दै विभिन्न सङ्घ संस्था र स्थानीय तहले यस्ता मेला महोत्सवलाई निरन्तरता दिइरहेका छन्, जसका कारण संक्रमण रोकथाम हुनुको सट्टा झनै बढ्ने देखिएको छ। हामीले 7 प्रदेशमा आज सोधेका छौँ, कोरोना संक्रमण कम गर्न सरकारले तोकेको मापदण्ड मेला महोत्सवमा पालना गरेको कतिको पाउनु भयो? जनताको आवाज। पर्वहरूमा चाहिँ भिडभाड नगरौँ भनेर हाम्रो सरकारले जारी गरे पनि हामी पब्लिकहरूले चाहिँ त्यति खासै माने जस्तो लाग्दैन। सरकारले 15 दिनको लागि विद्यालय बन्द गरे, तर यहाँ चाहिँ विद्यार्थीलाई टाइम पास गराउने थलो बनेको छ। बजार लागिरहेछ, हाट बजारहरू, त्यसलाई रोकथाम गर्नुपर्छ। सचेतना जगाउनु पर्ने कामहरू त हुन बाँकी नै छ जस्तो लाग्छ मलाई। सरकारको आदेशअनुसार चलेको छैन। महोत्सव चाहिँ अब नगर्ने भन्ने प्रशासनबाट भइसकेपछि हामीले चाहिँ त्यो महोत्सव मनाउन छोडेका छौँ। सरकारले नै राम्रोसँग पालना नगरेपछि जनताहरूले त के बुझेर पालना गर्नुहुन्छ र? सरकारले अब केही गर्न सक्दैन, आफैले त नियम पालन गर्दैनन्। सामान्य हो भन्ने कुरा सोचेको छ। कोरोना फैलिरहेको अवस्थामा त्यो सतर्कता अपनाउनु पर्ने भएकोले त्यो महोत्सव चाहिँ क्यान्सल भयो। मेलाहरू पनि लागिरहेछ, स्वास्थ्यको मापदण्ड पनि पालना भइरहेको छैन। 80% चाहिँ नि मास्क बिना नै घुमिरहेको देखिन्छ। नेताहरूले नै नलगाए भए त अरूले त लाउने कुरा भएन। मास्क प्राय व्यक्तिहरूले लगाएको देखिँदैन। मास्क नलाउने, भिडभाडमा गएर भिडभाड गर्ने, धेरै सेनिटाइजरहरूको युज पनि भएको छैन यहाँ हैन, धेरै भिडभाड बढिरहेको छ। ओमिक्रोनको यस्तो माहौल भएको बेलामा पनि मान्छे खुलेआम हिँडिरहेछन्। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। भारतले दुई देशबीचको सीमा विवादबारे नेपाल सरकारलाई जानकारी गराइसकेको बताएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपु लेकमा सडक बनिरहेको सार्वजनिक अभिव्यक्तिप्रति राजनैतिक दलहरूले आपत्ति जनाएसँगै नेपालस्थित दूतावासले स्पष्टीकरण दिएको हो। नेपालस्थित भारतीय दूतावासले जारी गरेको विज्ञप्तिमा सीमाको विषयमा भारत स्पष्ट रहेको उल्लेख गर्दै दुई देशका बीच सिमानामा
रहेको समस्या समाधानका लागि अन्तर सरकार स्तरको संयन्त्र उपयुक्त हुने पनि बताएको छ। भारतले दुई देशको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको भावनाको सम्बोधन गर्ने पनि विज्ञप्तिमा उल्लेख गरेको छ। बेला भएको छ अर्थ र विकास समाचारको। अर्थ र विकास प्रायोजक बर्जर वेदकोट लङ लाइफ, घाम पानी छेक्छ 10 वर्ष टिक्छ। कोरोना महामारी अघिकै अवस्थामा फर्किएको वैदेशिक रोजगारीको क्षेत्र ओमिक्रोन भेरिएन्ट फैलिएसँगै फेरि प्रभावित हुन थालेको छ। पछिल्लो 6 महिनामा 3 लाखभन्दा धेरै श्रमिकको माग आए पनि संक्रमण बढ्दा भर्ना प्रक्रिया सुस्त छ। कतिपय देशले संक्रमण बढेपछि भर्ना प्रक्रिया नै स्थगित गर्न भनेका छन्। व्यवसायी पनि पर्ख र हेरको अवस्थामा छन्। पछिल्लो 6 महिनामा 3,10,000 नयाँ श्रमिकको माग आएको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाउँछ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 91%ले बढी हो। साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, कतार, कुवेतदेखि युरोपेली मुलुक रोमानियासम्मबाट नेपाली श्रमिकको माग आएको छ। कोरोनाका कारण गत वर्ष मागपत्र नै प्रमाणीकरण गर्न नसकेका कारण नियोगहरूले यस वर्ष धमाधम प्रमाणीकरण गरी पठाएका छन्। निकै सुधार भएको छ। झन्डै 3,10,000 भन्दा बढीले चाहिँ पूर्व स्वीकृति लिएको देखिन्छ। त्यसै अवधिमा अन्तिम स्वीकृति लिने चाहिँ गत वर्ष जम्मा 10,000 को हाराहारीमा थियो भने अहिले चाहिँ झन्डै 1,51,000 को सङ्ख्यामा रहेको देखिन्छ। यसले गर्दाखेरि पूर्व स्वीकृति लिने झन्डै 91%ले बढेको देखिन्छ भने अन्तिम स्वीकृति चाहिँ झन्डै 93%ले बढी लिएको देखिन्छ। चालु आर्थिक वर्षको 6 महिनामा कामदारको मागपत्रसँगै श्रम स्वीकृतिमा पनि सुधार देखिएको छ। यो बीचमा 1,51,000ले श्रम स्वीकृति लिएका छन्। विदेशबाट उल्लेख्य माग आए पनि भर्ना प्रक्रिया भने सुस्त छ। अझ अहिले त कोरोनाको नयाँ भेरिएन्टका कारण केही देशले श्रमिक भर्ना प्रक्रिया स्थगन गर्न भनेका छन्। यसलाई व्यवसायीले वैदेशिक रोजगारमाथिको कालो बादलका रूपमा लिएका छन्। अब जुन भाइरसले गर्दाखेरि अलिक तर्सित चाहिँ भएको अवस्था छ व्यवसाय साथीहरू। कतिखेर बन्द पो गरिदिने हो कि बन्द गर्ने फेरि सबै कुरो जुन यत्रो खालको जुन छ नि प्रक्रियामा गएको सारा चिजहरू चाहिँ फेरि हामी त डुबिहाल्ने पो हो कि भन्ने खालको व्यवसायको एकातिर तर्सित छ भने अर्को खालको कामदारहरू पनि बेलामा जान नपाइने पो हो कि कुनै पनि देश जसको उहाँहरूको पासपोर्ट भिसाको प्रक्रियामा प्रोसेस भइसकेको होला, कतिको भिसा आइसकेको होला, कति जानलाई रेडी होला, कतिको पुगेको छ। यतातिर कामदारहरू पनि त्रसित अवस्थामै छ नि त। कोरोना महामारीका कारण पछिल्लो 2 वर्षभित्रै करिब 5 लाख श्रमिक फर्किएको र नयाँ भर्ना प्रक्रिया सुस्त हुँदा रेमिट्यान्समा असर पारेको छ। विश्वव्यापी रूपमा देखिएको संक्रमणको नयाँ लहरले वैदेशिक रोजगारीको क्षेत्रमा पुनः सङ्कट ल्याउने त्रास व्यवसायीमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद खोजुका साथ सुमन पन्थ, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटाको अपराजित यात्रामा पूर्ण विराम लागेको छ। आज भएको खेलमा थ्री स्टारले सङ्कटामाथि 1-0 गोलको रोमाञ्चक जित हात पारेको हो। दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकियो। सुस्त बनेको खेल गोलरहित बराबरीमा सकिने लागेको थियो। 7 मिनेट इन्जुरी समय थप गरियो। अन्तिम मिनेटमा वैकल्पिक खेलाडी विजय भुजेलले गोल गरेपछि थ्री स्टारले सङ्कटालाई पराजित गरेको हो। कप्तान अशोक खवासले दिएको लामो पासमा रफायल रिमले उपलब्ध गराएको क्रसमा विजयले गोल गरेका हुन्। विजयलाई प्रशिक्षक उर्जन श्रेष्ठले 90औं मिनेटमा सञ्जोग राईको स्थानमा मैदान प्रवेश गराएका थिए। थ्री स्टारले नियमित कप्तान विक्रम लामा र उपकप्तान अनन्त तामाङ बिना नै टिमलाई मैदानमा उतारेको थियो। थ्री स्टारको यो लगातार तेस्रो जित हो। विष्णु गुरुङको टोली सङ्कटा भने 9औं चरणमा आएर हार बेहोर्न बाध्य भयो। यो हारसँगै 5औं स्थानमा झरेको सङ्कटाको 9 खेलबाट 14 अङ्क छ। 9 खेलबाट 16 अङ्क बटुल्दै थ्री स्टार 4औं स्थानमा पुगेको छ। फ्रेन्ड्स त्रिभुवन आर्मी फुटबल क्लबसँग 3-1 गोलको पराजय बेहोरेपछि रेलिगेसनको सङ्घारमा पुगेको छ। खेलको पहिलो हाफमा नै आर्मी 2-0 गोलको अग्रता लिन सफल भएको थियो। 10औं मिनेटमा जज प्रिन्स कार्कीको सहयोगमा जगदीप श्रेष्ठको गोलमा आर्मीले अग्रता लिएको थियो। 45औं मिनेटमा दिनेश हेम्जमले गोल गरेपछि आर्मीले खेलमा 2-0 को अग्रता बनायो। दोस्रो हाफको पहिलो मिनेटमा जमल एन्थोनीले गोल फर्काएपछि फ्रेन्चले खेलमा फर्किने सङ्केत गरेको थियो। 71औं मिनेटमा कर्नरबाट आएको बलमा सुमन अरियाले हेडर गोल गरेपछि आर्मीको 3-1 गोलको जित सुनिश्चित भएको हो। यी दुवै गोलमा जगदीपले सहयोग गरेका थिए। अपराजित आर्मीले शीर्ष स्थानको मचिन्द्र फुटबल क्लबसँगको दूरी 3 अङ्कमा छाडेको छ। उसको 9 खेलमा 17 अङ्क भएको छ। समान खेलबाट 19 अङ्क सहित मनाङ मस्याङदी क्लब दोस्रो स्थानमा छ।
एक खेल कम खेलेको मचिन्द्रले 20 अङ्क बनाएको छ। अहिलेसम्म जित हात पार्न नसकेको फ्रेन्च मात्र 3 अङ्कका साथ तालिकाको पुछारमा छ। यो हारपछि फ्रेन्चको रेलिगेसनको खतरा बढेको छ। इपिएफ क्लबले टाइगर कप भलिबल प्रतियोगितामा महिलातर्फको उपाधि जितेको छ। आज भएको फाइनलमा एपिएफले अर्को विभागीय क्लब त्रिभुवन आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा पहिलो र तेस्रो सेटमा आर्मीले केही दबाव सिर्जना गरे पनि एपिएफलाई कडा चुनौती दिन सकेको थिएन। आर्मी विरुद्ध सुरुवातदेखि हावी देखिएको एपिएफ पहिलो सेटमा 25-23 को जित निकाल्न सफल भयो। दोस्रो सेटमा 25-15 को सहज जित हात पार्यो। तेस्रो तथा अन्तिम सेटमा एपिएफका अनुभवी खेलाडी सामु आर्मी 25-20 ले निराश बनेपछि एपिएफले उपाधि जित्यो। यसअघि समचरणमा भएको खेलमा पनि आर्मीले एपिएफलाई 4 सेटमा हराएको थियो। हारसँगै आर्मीले पहिलो पटक उपाधि जित्ने सुनौलो अवसर गुमाएको छ। एपिएफले 3 लाख रुपैयाँ हात पार्यो। आर्मीले 1,50,000 रुपैयाँमा चित्त बुझायो। तेस्रो भएको न्यू डायमन्डले 75,000 तथा चौथो भएको पुलिसले 35,000 रुपैयाँ हात पार्यो। पुरुषतर्फ भने त्रिभुवन आर्मी क्लब च्याम्पियन बनेको छ। आर्मीले हेल्प नेपाललाई 4 सेटमा पराजित गर्दै पहिलो पटक टाइगर कपको उपाधि हात पारेको हो। पोखरा रङ्गशालाको भलिबल ट्रेनिङ सेन्टरमा आर्मीले पहिलो सेट 25-18 ले जितेको थियो, तर दोस्रो सेट हेल्प नेपालले 26-24 ले जितेपछि खेल 1-1 को बराबरीमा पुग्यो। तेस्रो सेटमा हेल्पले आर्मीलाई दबाब दिन सकेन। आर्मीले 25-18 ले सहजै सेट जित्न सफल भयो। निर्णायक मानिएको चौथो सेट आर्मीले 15-19 ले जितेपछि आर्मी पहिलो उपाधि जित्न सफल भयो। उपाधिसँगै आर्मीले 3 लाख रुपैयाँ हात पार्यो। उपविजेता बनेको हेल्प नेपालले 1,50,000 रुपैयाँमा चित्त बुझायो। बागमती प्रदेश प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। जसले आज गण्डकी प्रदेशलाई 40 रनले हराउँदै सम्म B को उपविजेता बन्न सफल भयो। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 9 विकेट गुमाउँदै 143 रन बनायो। बागमतीका लागि विपिन आचार्यले सर्वाधिक 30 रन बनाए। यस्तै सुभाष ककुरेल र प्रतीश जीसीले समान 27-27 रन बनाउँदा लक्की कठायतले 17 रन, नन्द यादवले 14 रन बनाए। बागमतीका बाँकी ब्याट्सम्यानले दोहोरो रन बनाउन सकेनन्। कप्तान ज्ञानेन्द्र मल्ल मात्र 4 रनमा आउट भए। कृष्ण पौडेल र विशाल पौडेलले समान 2-2 तथा अशोक श्रेष्ठ, कमल परियार र सुभाष भण्डारीले 1-1 विकेट लिए। जवाबमा गण्डकीले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा मात्र 103 रन बनाउन सक्यो। उसका लागि कमल परियारले बनाएको 11 रन नै सर्वाधिक बन्यो। कप्तान विशाल, विधान श्रेष्ठ, दीपक डुम्रे, सन्दीप छेत्री, गोविन्द विकले समान 10-10 रन बनाउन सके। बागमतीका लागि नन्दन यादव, विपिन आचार्य र सुभाष खत्रीले 2-2 तथा राजन ढकाल, प्रतीश जीसी र राम नरेश गिरीले 1-1 विकेट हात पारे। कान्तिपुर खेलको समाचारलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।